हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु र नयाँ भिडियो लिएर आज मैले यहाँहरूमा एप्पल सेकको रेसिपी लिएर आएको छु। तपाईँ हामीले रेस्टुरेन्टमा जस्तै मिठो एप्पल सेक घरमै कसरी बनाउने भन्ने कुरा आज म यहाँलाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। सबैभन्दा पहिले एप्पल सेक बनाउनको लागि हामीले एउटा मिक्सरको जग लिएका छौँ, जसमा हामीले यहाँ स्याउ लिएका छौँ। एउटा सानो स्याउलाई चाहिँ हामीले यसरी तासेर सानो टुक्रा गरेर काटेर लिएका छौँ। स्याउ चाहिँ हजुरलाई कति सेक बनाउनु पर्ने हो त्यही अनुसार क्वान्टिटीलाई घटाउनु अथवा बढाउनु पनि सक्नुहुनेछ। यहाँ चाहिँ हामीले 1 ग्लास सेकको लागि चाहिँ यति स्याउ लिएका छौँ। त्यस्तै गरी यहाँ हामीले सुगर पाउडर लिएका छौँ। सुगर पाउडर चाहिँ हजुरलाई गुलियो कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। सुगर पाउडरको ठाउँमा चाहिँ हजुरले डाइरेक्ट चिनी राखेर पनि बनाउन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले आइस क्युब लिएका छौँ। यहाँ चाहिँ हामीले 3-4 पिस आइस क्युबलाई राख्छौँ। हजुरलाई चिसो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। यति कुरा राखिसकेपछि चाहिँ अब हामी यसलाई मिक्सरमा राखेर राम्रोसँग पिस्छौँ। यसरी पिस्दाखेरि चाहिँ हामीले अगाडि दुध राखेर पिस्यौँ भने चाहिँ यो राम्रोसँग पिसिँदैन। यतिकै पिस्दाखेरि चाहिँ हाम्रो यो स्याउ राम्रोसँग पिसिन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो राम्रोसँग पिसिसकेको छ। यसरी राम्रोसँग पिसिसकेपछि अब चाहिँ हामी यसमा दुध राख्न गइरहेका छौँ। यहाँ हामीले 1 गिलास उमालेर सेलाएको दुधलाई राखेका छौँ। बनाउन त हामीले काँचै दुधबाट पनि बनाउन सक्छौँ, तर उमालेर सेलाएको दुधबाट चाहिँ हाम्रो सेक एकदमै मिठो हुन्छ। दुध राखिसकेपछि फेरि पनि हामी यसलाई मिक्सरमा राखेर एकैछिन पिस्छौँ। अब चाहिँ हामीले यसलाई धेरै लामो समय पिस्नु पर्दैन। धेरै लामो समय पिस्दाखेरि चाहिँ हाम्रो सेक पातलो हुने सम्भावना हुन्छ। यहाँ हामीले यसलाई पिसिसकेका छौँ। हजुर यहाँ देख्न सक्नुहुन्छ। यति भइसकेपछि चाहिँ अब हामी यसलाई सर्भ गर्न गइरहेका छौँ। यहाँ हामीले एउटा ग्लास लिएका छौँ र यो सेकलाई चाहिँ हामी यो ग्लासमा राख्छौँ। यसरी ग्लासमा सेक राख्दाखेरि चाहिँ हजुरसँग कुनै पनि चक्लेट सिरपहरू छ भने सिरपले चाहिँ ग्लासलाई गार्निस गर्नलाई एकदमै राम्रो देखिन्छ। यति भइसकेपछि चाहिँ यसमा हामीले माथिबाट टप गर्नको लागि थोरै चक्लेट पाउडरलाई लिएका छौँ र यो चक्लेट पाउडरलाई हामी यसरी राख्छौँ। यसका साथसाथै हजुरलाई मनपर्ने कुनै पनि फ्लेभरको आइसक्रिम राखेर पनि सेकलाई सर्भ गर्न सक्नुहुनेछ। यहाँ हाम्रो एप्पल सेक पूर्ण रूपमा तयार भइसकेको छ। हजुर यहाँ देख्न सक्नुहुन्छ। हजुरले पनि यस्तै गरी घरमा एप्पल सेक बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। आजको लागि बाई बाई।